सबैभन्दा रिस उठ्ने त यो केटाको निम्ति केटी मर्दिने अनि केटीको निम्ति केटा मर्दिने के त्यो त कदापि होइन नि त्यो त होइन अब त्यो कलेज पढाएको स्कुल पढाएको ट्युसन फिस दिएको यत्रो हुर्काएको पला के अरे पालेको त्यही केटाको निम्ति मर्नु है छोरी त्यही केटीको निम्ति मर है छोरा भनेर गरे जस्तो के एकदम दिमाग खराब हुन्छ यो सुन्यो भने त मलाई उसको भित्र सोच मार्दियो भित्रको इच्छा सबै मार्दियो तर परिवारको लागि त मान्न सक्थ्यो नि त त्यो परिवारलाई बाबामाको लागि मान्न सक्थ्यो अरूको लागि मान्न सक्थ्यो कि अगाडि पनि त धेरै ऊ के राम्रो राम्रो उसले अवसर पाउँथ्यो नि त यदि बाँचेको माया भने चाहिँ मरिदिइहाल्ने मरिसकेपछि त मेरो माया त अमर रहन्छ शरीरै छैन भने त्यो माया मात्र अमर रहेर के गर्ने नाम मात्र अमर रह त्यही भएर त अचम्मै लाग्दा मलाई सबैभन्दा दिमाग खराब हुने रिस उठ्ने चाहिँ यो केटाकेटीको निम्ति एकअर्काको निम्ति मरिदिन्छ नि सुसाइड गरिदिने रे आत्महत्या गरेर मरिदिन्छु अरे त्यही त्यही दिन देख्नको लागि बाबामाले पाले होला जन्म दिएको छ आफ्नो बच्चा हो नि त बच्चा पनि त्यति सोच्न पाउँदैन बाबामाले त्यति पनि सोच्न नपाउँदैन त्यति सोच्ने अधिकार हुँदैन बाबामाको दाइसँग त धेरै पछि पो भेटघाट भयो त के भन्ने अब घरबाट निक्लिनै पाइँदैन अब निक्ल्यो भने पनि अब त्यही त नि अब घर सबै समस्या समस्या भयो कहीँ हिँड्नै नपाउने अहिले त्यस्तो भइरहेको देशको स्थिति त्यो त हो तर पनि ठिक छ अब कहिले काहीँ यसो भेटघाट चाहिँ भइरह्यो भने चाहिँ कुराकानीहरू भइरहने क्या त्यही माथि पनि दाइसँग भेट हुँदाखेरिमा राम्रो राम्रो कुराहरू यसो निस्किरहन्थ्यो अलिअलि यसो बोल्ने अब दिन धकल्ने बाटो त्यो त अहिले खालि हेऱ्यो खालि समाचार के छ अब कोरोनाको कुरा अरे लकडाउनको त्यो मध्येमा पनि फेरि अति अचम्म लाग्दा चाहिँ मान्छेहरू धेरै मर्न थालेको छ है विशेष गरी चाहिँ भन्दाखेरि चाहिँ आत्महत्या छ नि त है अचम्म लाग्छ क्या मलाई के भयो होला मान्छेहरू जस्तो लाग्ने के खै आत्महत्या पनि अब त्यत्तिकै त मर्दैन होला उनीहरूलाई पनि केही समस्या अगाडि पछाडि केही बात्ने आधारै नदेखेर हो कि मलाई चाहिँ त्यस्तो लाग्छ अब त्यो अगाडि पछाडि केही बात्ने आधार नदेख्ने अब ए के अरे यत्तिकै हो जिन्दगी यहाँभन्दा अगाडि जिन्दगी नै छैन अब मेरो अन्तिम विकल्प भनेको मर्न नै हो भनेर मरेको जस्तो लाग्छ मलाई चाहिँ त्यो केही अप्सनहरू त्यो केही नै नदेखेर अनि त्यसरी मरे जस्तो लाग्ने त्यस्तो लाग्छ मलाई चाहिँ अब अप्सन केही नदेखेर मर्नु पनि अब चान्जुने कुरो होइन नि त मर्नु मर्छु आत्महत्या गर्छु भनेको त त्यो त आफूले आफूलाई मार्नु भनेको त एकदम ठुलो कुरो हो नि त त्यो के अरे अब एकचोटि उसलाई थाहा छ मरिसकेपछि ऊ फर्केर आउन्न भन्ने भन्दा पनि उसलाई मर्न मन लाग्ने कि त्यो सबै कुरो थाहा भयो भने मर्न मन लाग्ने कि त्यस्तो अवस्था अहिले धेरैको भइरहेको छ त्यही भनेर म छक्क पर्छु अब जस्तै अब कति मान्छेहरू त्यतिकै आत्महत्या गरेको छ तर मर्नु नै समस्याको समाधान हो जस्तो चाहिँ मलाई लाग्दैन है अब मर्नु नै समस्या समाधान हो अब तँलाई लाग्छ मलाई त्यस्तो सोच्ने भए त आत्महत्या नै हुँदैन नि त त्यो मर्नुको समस्या समाधानै हो जस्तो हामीलाई लाग्दा हामीले सोच्न सक्ने जसले त्यस्तो सोच्न सक्छ त्यसले आत्महत्या गर्दैन क्या त्यो आत्महत्या गर्दैन त्यो सोच्न नसकेर हो नि त आत्महत्या गर्ने त्यो अगाडि पछाडि दायाँ बायाँ केही नदेखेर सबै कुरो अब यहाँ यति नै हो मेरो जिन्दगी यहाँभन्दा म अगाडि बढ्न सक्दिनँ भन्ने त्यस्तो सोचाइ आउनले मात्रै हो कि आत्महत्या गर्ने त्यो पनि भयो यस्तो छ कि अब मान्छेहरू सुन्नु न अब बाँच्न चाहेको व्यक्तिहरू हेर्ने भने कतिपय व्यक्तिहरू हात खुट्टा पनि छैन होइन तिनीहरू पनि बाँचिरहेकै छ कतिपय मान्छेले दिनभरिमा 100-200 रुपियाँ कमाउला त्यस्तो तरिकाले नि जिन्दगी बाँचिरहेको छ तर अचम्म तरिकाले मान्छेहरूले कस्तो तरिकाले मरिरह होला अचम्म लाग्यो भने यस्तो हुनु मेरो विचारमा कस्तो लाग्छ भने त्यस्तो कुरामा चाहिँ अब कसैको ठुलो सोच होला कसैको सानो सोच होला एक म साधारण जीवन सिम्पल जीवन बिहान बेलुका अब एक साग बिहान एक साग बेलुका एक साग खाएर एक सर कपडा लगाएर नै बाँच्छु अब जति दिन बाँच्छु भन्ने हुन्छ कोही कसैलाई अब ठुलो आकाङ्क्षा हुन्छ ठुलो सोच हुन्छ कसैलाई अब के बन्ने होइन ठुल्ठुलो मान्छे बन्ने सोच हुन्छ उनीहरूलाई त्यो अवस्था पुग्ने अवस्था उनीहरूको वातावरणले बन्दैन उनीहरूको कामले उनीहरूको अवस्थाले त्यो बन्दैन अनि बिस्तारै चिन्ता हुने डिप्रेसनमा जाने अनि अब यत्तिकै हो म यहाँभन्दा म केही गर्न सक्दिनँ आफूले आफूलाई कमजोर ठान्ने अनि एउटा भित्र आत्मा डरको आत्मा एकदम कमजोरी आत्मा भइसकेपछि अनि अन्तिम विकल्प भनेको मर्ने हो भनेर सोचाइ हुने भन्ने मान्छे मर्ने हो यस्तो हो नि कि दाइ मलाई चाहिँ के लाग्छ भने नि जसले आत्महत्या गर्छ नि उसले आफूलाई त मार्यो कि तर उसले धेरै व्यक्तिलाई मारिदिएको जस्तो लाग्छ कि अनि त्यो कुरा नि सही हो तैँले भनेको कुरा नै एकदम सही हो त्यो के अरे आफूले आफू त मर्यो अरूलाई नि मारिरहेको हुन्छ तर पनि खोइ के हो कि त्यो अवस्था सोच्न नसकेर हो कि अथवा ए जेसीको होस् बाँकी
बाँकी परेर जे गरे नि गरे मलाई कि मतलब भनेर हुने हो कि त्यो पनि मैले यो कुरा चाहिँ मैले पनि बुझेन राम्रोसँग। अँ भने सुन्नु न, ल ल एउटा एउटा म एउटा उदाहरण दिन्छु कि। अब एउटा जिम्मेवारी घरमा एउटा लिएको एउटा छोरा व्यक्ति हुनसक्छ होइन, त्यो व्यक्ति ल मानव कि उसले आत्महत्या गरे होइन। अब सुन्नुहोस् है, उसले ऊ त उसको त अब मृत्यु भयो क्या। अब त्यो श्रीमानप्रति आशा राखेको श्रीमतीको पनि धेरै आशाहरू हत्या भयो क्या, धेरै आशाहरू मऱ्यो। अब त्यो श्रीमानबाट अथवा श्रीमतीबाट दुवैजनाबाट जन्मेको बच्चा हुन्छ नि, त्यो बच्चाको कति इच्छा होला के, त्यो पनि मर्छ के। एउटा आमा बाबुले आफ्नो छोराप्रति धेरै इच्छाहरू राखेको हुन्छ, धेरै चाहनाहरू राखेको हुन्छ, त्यो आमा बाबुको पनि इच्छा मऱ्यो मऱ्यो कि। मैले भन्नु खोजेको समग्र रूपमा के, जसले आत्महत्या गरेर मर्छु भनेर लिन्छ नि, उसले सुरुमा त आफूलाई मारे त नि, उसले धेरै परिवारको सदस्यलाई पनि मारिदिएको जस्तो लाग्छ क्या। त्यही भएर मलाई चाहिँ यो आत्महत्या गर्नेपछि चाहिँ खासै सम्मान गर्न म सक्दिनँ कि। अब सम्मान सम्मान गर्ने नगर्ने भन्ने कुरा पनि, अब जसले भित्र मनमा पीडा बोकेर हिँडेको हुन्छ, जसले भित्र समस्या बोकेर हिँडेको हुन्छ, उसले कसैलाई पनि भनेको हुन्न, कसैलाई पनि सेयर गरेको हुन्न, के अरे त्यस्तो व्यक्तिलाई मात्रै के अरे उसलाई थाहा हुन्छ क्या, उसलाई भित्र कति समस्या बोकेर हिँडेको छ। अब केही विकल्प देख्दैन, अब अन्तिम विकल्प भनेको म मर्ने नै हो, अब मैले सोचेको जस्तो केही पुरा भएन, मैले आँटेको जस्तो केही पुरा भएन, दुनियाँले मलाई हेप्न थाले, हेला गर्न थाले, यहाँसम्म कि मेरो घर परिवारले मलाई अब राम्रोसँग कमाउन नसकेर, राम्रोसँग मलाई के अरे परिवारको इच्छा पुरा गर्न नसकेर मेरो परिवारले धरि मलाई घेडा गर्न थाले, हेप्न थाले, यस्तो विभिन्न कारणहरू हुनसक्छ क्या आत्महत्या गर्नुको। भने त्यो त्यति यसलाई नराम्रै पनि लिएर हिँड्नु लिएर सोच्न मिल्दैन, अब आत्महत्या गर्नु धेरै राम्रो कुरा हो भन्ने पनि त्यो हुँदैन, तर विभिन्न कारण होला त्यो मर्नु मेरो विचारमा चाहिँ। त्यो त होला, ठिकै छ, तपाईँको कुरा पनि ठिक हो कि। सुन्नु न दाइ, अब समस्या छ भने समाधान पनि छ नि होइन र, जस्तै उसको उसको पीडा के होला, उसको समस्या के होला, उसले व्यक्त गर्न सक्नु पऱ्यो नि त, उसले व्यक्त गरिदिने हो भने त कमसेकम उसको विपक्षमा सबैजना त पक्कै पनि खन्नेको छैन होला। त्यही त नि, मैले भनेन अघि नै के अरे त्यो मान्छे उसलाई सबै कुरो अब मलाई मेरो विचार कसैले सुनिदिँदैन, अब मेरो बोली कसैले सुनिदिँदैन, म एउटा घरको एउटा काम नलाग्ने व्यक्ति भइसकेँ, अब म बाँचेर के गर्ने हो त, मैले बाँचेर के गरेर बाँचेर केही गर्न पनि सक्दिनँ, म कसैको सहारा नि बन्न सक्दिनँ, म लाचार जिन्दगी जिउनु भन्दा म मर्छु, यतिसम्म सोचेर नै होला अब आत्महत्या गर्ने। र त बाँकी कुरा पोजिटिभ कुरा सोच्थ्यो भने, राम्रो कुरा सोच्थ्यो, मेरो परिवार म मरेर मेरो परिवारलाई के होला, अथवा मेरो परिवार कस्तो अवस्थामा होला भने त्यसले सोच्थ्यो भने त्यो आत्महत्या गर्दैन कि। आत्महत्या गर्नु भनेको एकदम जटिल विषय हो, अब उसलाई थाहा छ मरिसकेपछि ऊ फेर फर्केर आउँदैन भन्ने कुरो पनि थाहा छ, तैपनि ऊ उसले अन्तिम विकल्पै रोज्छ कि, आत्महत्या नै हो विकल्प भनेर रोज्छ कि, त्यहाँ अरू अप्सनै देख्दैन कि उसले, त्यही भएर आत्महत्या। अब मान्छेले सोच्छ अब मरेपछि फेरि अर्को वर्ष जन्मेर आउने कुरा त होइन, अब जिन्दगी गएपछि गइसक्यो होइन, तर यही समयमा नै बरु आनन्दसँग बाँच्ने, सङ्घर्ष गर्ने होइन, जतिको कुरा के हुन्छ भने बढी चाहिँ महत्त्वकाङ्क्षी पनि हुँदो रहेछ कि मान्छे बुझ्नु पनि। जस्तै अब कतिपय मान्छेले नराम्रो छ भने म त केही नै कामको नराम्रो रहेछ भनेर मर्दिनँ पनि खोज्ने होइन, एउटा कुरा यो पनि भयो। अब त्यसपछि मसँग केही पनि रुपियाँ पैसा छैन, अब म केही नै कामको हो र, मैले कामै नगरेको मान्छे के कामको हो। जस्तै आफ्नो महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि आफूभन्दा अलिकति तलको लेभलको कुराहरूलाई हेऱ्यो भने नि त्यहाँ सन्तुष्ट हुन सकिन्छ जस्तो लाग्छ कि। अनि त्यो भयो भने पनि मान्छेमा सन्तुष्ट भयो भने आत्महत्या गर्दैन जस्तो लाग्छ कि मलाई। त्यो त्यो चाहिँ त्यो पनि आफ्नो ठाउँमा सही होला। अब के जस्तो कि मैले भन्नु खोजेको, अब नराम्रो जस्तै नराम्रो भने अब ऊभन्दा नराम्रो व्यक्तिहरू होला नि त होइन, त्यसलाई हेऱ्यो भने योभन्दा त म त बरु कमसेकम राम्रो छु नि त होइन, अथवा उसले भन्दा नकमाएको व्यक्ति होला नि त, यसले भन्दा त बरु यतिको भयो नि मैले रुमाई पैसा कमाइरहेको छु त, अथवा हात खुट्टा नभएको व्यक्तिहरू पनि कति व्यक्तिहरू छ, उनीहरूले आफ्नो जिन्दगीलाई बिताइरहेको छ, उसको भन्दा त मेरो कमसेकम हात खुट्टा त छ नि, मैले केही गर्न सक्छु नि भन्ने सोच चाहिँ किन नहोला जस्तो लाग्छ कि मलाई चाहिँ। अचम्म लाग्छ भने यो है सबै कुराको मेरो सबै कुराको निचोड हेर्दा अथवा आत्महत्या गर्नुको कारण हेर्दा चाहिँ मेरो बुझाइमा चाहिँ के लाग्छ भने, के अरे परिवारमा एकअर्कामा एउटा हुन्छ नि दुःख सुखको कुरा नहुने, एकअर्कामा समस्या सेयरिङ नहुने, अब हुन्छ नि अब मेरो प्रब्लम मैले आफ्नो घर परिवारलाई नबताउने, घर परिवारले परिवारको समस्या अथवा प्रब्लम मलाई नबताउने, यही कारणले गर्दाखेरि पनि मान्छे तनावमा भएर एउटा अन्तिम डिप्रेसनमै चला गएर डिप्रेसनमै एकदम त्यस्तो अवस्थामा भएर
सायद आत्महत्या हुने हो कि जस्तो लाग्छ क्या. अब मनमा कुराहरू खेलाइराख्ने, मनमा कुरै राख्ने, मनमा कुरा गुम्साएर राख्ने, कसैले नभन्ने भन्दा भन्दा भित्र या अगाडि अरूको अगाडि देखाउने रूपमा जतिसुकै हाँसे पनि भित्र कोठामा ऊ एक्लै तडबेर बस्ने, समस्या भयो एकदम ऊ भएर बस्ने, त्यस्तो कारणले गर्दाखेरि नै उसले अन्तिम विकल्प रोजेको जस्तो लाग्छ. आत्महत्या चाहिँ मेन मुख्य त्यो हो कि जस्तो लाग्छ कि. त्यही भने त नि अब तपाईँको सुन्नु न, अब परिवारमा कतिचोटि हो कतिपय कुराहरू सेयर गर्न सकिन्छ, कतिचो कुराहरू सेयर गर्न नसकिरहेको अवस्थामा कमसेकम बुवाले के भन्ला, मेरो परिवारले मलाई के भन्ला भन्नुभन्दा पनि पनि आफूसँग जे समस्या भइरहेको छ नि सुरुवाती दिनमा नै झट्ट भनिदिने हो भने त्यसको समाधान निस्किन सक्छ क्या. अब एउटा कुरा अर्को त यो कुरा भयो क्या अचम्म, अनि त्यसपछि उसले केही पनि नदेख्दो होला सायद, होइन म नै मऱ्यो भने सबै कुराहरू समाधान हुन्छ. यो घरको सबैभन्दा पीडा मैले नै गर्दा भएको, समस्या मैले नै गर्दा भएको, या म भन्ने शब्द बढी प्रयोग भएर हो जस्तो लाग्छ कि. हामी होइन हाम्रो परिवार भन्ने भन्दा पनि मकै सबै त्यो घमण्ड हुन्छ नि, म मात्रै भन्ने खालको हुन्छ नि, सबै अलग्गिने कि, त्यस्तो खालको सोच अहिले गर्दा नि भए जस्तो लाग्छ मलाई. त्यो पनि हो. अब के अरे कस्तो भन्दाखेरि अब कतिपय कुराहरू भित्र भित्र मनमा डर हुने के, जस्तो जस्तो मैले मैले समस्या गरेछु अथवा मैले गल्ती गरेछु, गल्ती गरेपछि मैले यो कुरा मैले घरमा भने भने घरमा मलाई कसैले के भन्ला कि, अथवा कसैले मलाई गाली गर्ला कि, होइन अथवा मलाई प्याच कसैले वचन लाउला कि, अथवा तुच्छ व्यवहार गर्ला कि. एउटा त्यो हुन्छ नि अब भन्छ नि एउटा उखान छ नि, वनको बाघले खास नखास मनको बाघले खाने भन्ने उखान छ नि. त्यही कुराले गर्दाखेरि नि अब कसैले मलाई केही भन्ला कि, मैले यो समस्या मैले मेरो कुराहरू राखेँ भने कसैले मलाई घृणा गर्ला कि, ए त्यो भन्दा त बरु म भन्दै भन्दिनँ, बरु मनमै दबाएर राख्छु, मनमै लुकाएर राख्छु. अनि त्यो एउटा कुरा भयो. त्यो त्यस्तो कुराहरू धेरै कुराहरू हुन्छ कि, उसले मनमा भन्नै मन नलाग्ने, सुनाउनै मन नलाग्ने, अब कसैले मलाई हेला गर्ला कि भेप्ला कि भनेर डरको डरले गर्दाखेरि मनमा राखेको कारणले गर्दाखेरि पनि त्यो, अनि पछि समस्या हुने, तनाव हुने, डिप्रेसनमा चला के अरे जाने, अनि त्यहाँबाट ए म बरु मर्छु, बरु हे म कसै केही पनि बाँचेर के गर्छु र कसको लागि बाँच्ने हो र ए म मर्छु बरु भनेर अनि अन्तिममा मरेको मर्ने हो जस्तो लाग्छ कि आत्महत्या भन्ने. जस्तै मेरो विचारमा चाहिँ यदि बाँच्न चाह्यो भने बाँच्ने विकल्पहरू धेरै भेट्दो रहेछ, मर्न चाह्यो भने चाहिँ फेरि मर्ने बाटोहरू मात्रै हुँदो रहेछ कि. उसको चाहना के हो, जस्तै उसलाई जे कुरा भए पनि परिवारसँग सेयर गर्ने, त्यस्तो गर्यो भने त कमसेकम समाधान हुन्छ नि त, होइन. परिवारसँग सेयर गर्ने कुराहरूमा पनि त्यो परिवारले पनि त्यो वातावरण बनाउनु पर्छ के. परिवारमा अब के अरे कुनै अब ठुलो मान्छेहरू अलिक कस्तो छ हाम्रो समाजमा भने, अब ठुलो मान्छेहरूले सकेसम्म बच्चालाई अलिकति दबाउनै खोज्ने, अलिकति पेल्नै खोज्ने, बच्चाले त केही बोल्नै हुँदैन, बच्चा त कुरा राख्नै हुँदैन, ठुलो मान्छेसँग कुरा गर्नै हुँदैन भन्ने त्यो मानसिकता अझै पनि छ क्या हाम्रो समाजमा. त्यसले गर्दाखेरि के अरे त्यो अवस्था हट्नुपर्छ के अरे बच्चाको कुरा नि सुन्नुपर्छ कि, बच्चाले के भन्दैछ, के उसको चाहना के छ, के गर्न खोज्दैछ, उसको भावना बुझेर, अनि उसको समस्या बुझेर, अथवा लोग्नेले श्रीमतीको समस्या बुझेर, श्रीमतीले लोग्नेको समस्या बुझेर, यसरी हामी एकअर्काको समस्या बुझेर अगाडि बढ्ने भने सायद हामी त्यो आत्महत्या गर्ने अवस्थासम्म हामी पुग्दैनौँ कि, मतलब पुग्नै पर्दैन क्या त्यहाँसम्म. त्यो पनि त्यहाँसम्म पुग्नु पर्ने वातावरणै बन्दैन कि, त्यो वातावरण घरमै बनाइदिने हो क्या. दुनियाँले दुनियाँले भन्न त भन्छ नि, अब यस्तो के अरे राम्रो नराम्रो दुनियाँले कमेन्ट गर्ला नि गर्न त त्यो, तर मेन कुरो घरको परिवारले चाहिँ आफूप्रति कतिको पोजिटिभ छ, आफूप्रति कतिको राम्रो सोचाइ राखेको छ भन्ने कुरामा भर पर्छ कि आत्महत्याको केसमा क्या. त्यहाँसम्म पुग्ने वातावरणै बन्दैन कि, यदि यदि आफूप्रति के अरे यो एकअर्काप्रति पोजिटिभ रहने, एकअर्काप्रति अब के अरे समस्यालाई पनि अब सबैले मिलेर अगाडि बढ्ने, अथवा समस्यालाई लिएर दुःख सुख सबै कुरा सेयरिङ गरेर अगाडि बढ्ने हो भने त्यो आत्महत्या गर्नुपर्ने अवस्था सायद आउँदैन कि जस्तो लाग्छ. अनि अर्को कुरा चाहिँ के छ भने नि, मैले भन्नु खोजेको चाहिँ सुरुमा चाहिँ आफू चाहिँ कस्तो अवस्थामा छ कि, त्यो अवस्थामा भएको कुराहरू चाहिँ घर परिवारलाई भनिदिइहाल्ने कि, जस्तो सुकै समस्याहरू हुँदा पनि घरमा सिंह नै आएर त बसेको हुँदैन नि त, होइन, घप्पै खाइदिएला जस्तो त हुँदैन होला पक्कै पनि. बरु कमसेकम मलाई यस्तो समस्या भएको छ भनेर उसले एकचोटि भनिदियो भने, हो अब एकचोटि भन्ने बित्तिकै गाली गरेर थर्काउला अरे, होइन, हप्काउला अरे, कुनै समस्या हुँदाखेरि भयो भने अर्कोचोटिदेखि उसले नभन्ला, त्यो छुट्टै कुरा होइन. यस्तो हुन्छ कि, अब जस्तो सुरुवातै दिनमै उसले अब आफ्नो सम्झेर
आफ्नो घर परिवार हो, आफ्नो आमा आमा बुवा हो, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी भनेर सुरुमै उसले समस्या हुने बित्तिकै आएर भन्दाखेरि सुरुको समस्यामै उसलाई, सुरुको बेलामै उसलाई अब गाली गर्ने, कराइदिने, यहाँसम्म कि अब पिट्नेसम्म नै अवस्था भइदियो भने त्यसले अर्कोचोटि समस्या पर्दाखेरि घरमा भन्दैन कि, त्यसले भन्दैन कि, त्यो अवस्था बनाइदिनुहुन्न कि घरको परिवारले, त्यो अवस्था बनाइदिनुहुन्न कि पहिला कुरा सुन्ने के उसले के भन्दैछ, के हो उसको समस्या, के हो होइन, पहिला कुरा सुनेर बुझेर बल्ल के अरे राम्रो नराम्रो के गर्नुपर्ने हो, उता अब अरूलाई अथवा सम्झाउनु पर्ने कि एक दुई थपर एक दुईचोटि गाली गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने हो, पहिला सबै कुरा बुझेर मात्रै गऱ्यो भने चाहिँ त्यो त्यहाँसम्म पुग्नु पर्ने अवस्था आउँदैन, अनि उसले अर्कोचोटि समस्या पऱ्यो भने घरमा मजाले खुलेर भन्न सक्छ कि, त्यो रिस राग देखाएर झगडा गरेर त्यसलाई हप्काएर धप्काएर, अनि अर्कोचोटि कसरी भन्छ त, डर डर महिना मनमा डर हालिदिइसक्यो त कसरी भन्छ, उसले भन्दै भन्दैन, अनि जति भन्दैन जति मनमा कुरा राख्छ, जति मनमा कुराहरू एकदम गुम्साएर राख्छ, अनि बिस्तारै बिस्तारै, अनि अब के छ त विकल्प, मर्ने, त्यो ठाउँमा त्यो ठाउँसम्म पुग्नु पर्ने अवस्था नबनाइदिउँ न घरको परिवारले, दुनियाँले जेसुकै भनौँ न, दुनियाँले भन्ने काम हो उनीहरूको भन्ने भन्ने भन्दै गर्छ, तर घर परिवार चाहिँ पोजिटिभ भइदिनुपर्छ कि एकअर्काप्रति, कि ए समस्या कसको आउँदैन यार, जसको नि हुन्छ नि, त्यही भनेको समस्या त जसैको नै आउँछ नि, तर समस्या आयो भने सबै मरिदिने हुन्छ, पृथ्वीमा मान्छे नै रहँदैन, समस्या आउँछ तर समस्या के समस्या छ भनेर घर परिवारले बुझिदिनुपर्छ कि, अनि बुझिदिने अब भन्नु भन्दा नि पहिले रिसाएर बस्दिने, हप्काउनु गाली गर्नु पुटौला जस्तो गरेर बसिसक्यो भने त्यसले समस्या भन्छ, त्यही भएर त्यो ठाउँसम्म पुग्नलाई वातावरण नबनोस् कि, त्यो आत्महत्या गर्न पनि अवस्था नआओस् कि, सकेसम्म सुरुवातै त्यस्तो नहोस् कि, अन्त आत्महत्या गर्नु पनि अवस्थामा पुगिसकेपछि पुगे पुग्यो, त्यो फर्किने अवस्था त एकदम धेरै पर्सेन्ट कम हुन्छ कि फर्किने अवस्था, कि एकचोटि दुईचोटि बच्चा अर्कोचोटि त सधैँ त बचाउन सकिन्न नि त, उसको सोचै नै मर्ने भनिसकेपछि त सधैँ त बचाउन सकिन्न नि त, सकिँदै सक्दैन नि, त्यो मर्ने नै बाटो उसले रोज्यो भने चाहिँ मर्न मात्रै खोज्दो रहेछ कि, सक्दैन कि, एक दुईचोटि देखेर देखेर भन्छन् गरेर बचाउन सकिएला, तर सधैँ सकिँदैन कि, तर त्यहाँसम्म पुग्नलाई हामीले त्यो अवस्था नबनाइदिउँ न, त्यही भएर मैले चाहिँ के भन्नु खोजेँ भने, एकचोटि मात्रै पाएको जिन्दगी हो होइन, एकचोटि मात्रै पाउने जिन्दगी हो, किन जिन्दगी मार्ने, किन यो शरीरलाई मारेर फ्याँकिने, राम्रोसँग बाँचौँ, खुसी साथ बाँचौँ, सबै कुराहरू त्यही त, राम्रोसँग बाँच्नुपर्छ, पोजिटिभ सोचै राख्नुपर्छ, खुसी साथ बाँच, त्यो हाम्रो सबैको हुन्छ त्यो सोच, तर पनि त्यस्तो अवस्था अब के अरे अब त्यो पीडा भोग्नेलाई समस्या भोग्नेलाई थाहा हुन्छ कि, अब हामीले त अब कतिपय कतिपय मान्छेहरू कस्तो हुन्छ भने अब यो यहाँनिर कमजोर हुन्छ नि, जसको जो पहिले कमजोर त्यो नगर नराम्रो नराम्रो कुराहरू मात्रै यहाँ के डरको आत्माहरू मात्रै भएको मान्छेहरू छ नि, तिनीहरू चाहिँ अलिकति समस्या पर्ने बित्तिकै मर्न खोज्ने हुन्छ कि, त्यो त्यो समस्याको त्यो समस्या त्यसले एकदम ठुलो लाग्छ, त्यो त्यो यहाँ एउटा बाह्रै जस्तो लाग्छ कि, ठुलो प्रकार जस्तो लाग्छ, त्यहाँभन्दा अगाडि म बढ्न सक्दिनँ जस्तो लाग्छ कि, त्यसलाई त्यहाँ जब यहाँ यहाँ डर हुन्छ नि मान्छेको, त्यहाँ ठुलो समस्या लाग्छ कि, त्यहाँभन्दा अगाडि बढ्नै सक्दिनँ जस्तो लाग्छ कि, त्यसलाई एकदम ठुलो पाहाड लाग्छ त्यो समस्याले, त्यो जत्रोसुकै समस्या हो, सानो होस् ठुलो होस्, अन्त के गर्ने त, जानु पऱ्यो सिधै माथि हो मर्ने हो, त्यही त ऊ त ल सिध्यो सिध्यो के मरेर सिध्यो के, तर उसँग जोडिएको व्यक्तिहरू छ नि, पीडा उसलाई बढी थपिन्छ क्या, पीडा थपिन्छ त्यो, तर उसले सोचे हुँदैन, सोच्दैन कि, त्यही भएर हो यो, यदि उसले सोच्थ्यो सोच्न सक्ने क्षमता हुन्थ्यो भने नि त्यहाँसम्म उसले मृत्युको मृत्यु अँगाल्दै अँगाल्दैन क्या, त्यो पनि सोच्न सक्ने क्षमतै छैन त, अनि दाएँ बाएँ केही पनि देख्दैन, पुरै अँधे अन्धकारै देख्यो भने त केही पनि थाहा हुन्न, त्यही भएर मर्ने, अरू कुरा सुन्नु नि त है, अब कहिलेकाहीँ हामीले फिल्म हेर्छौँ नि, फिल्म हेर्दाखेरि के जब अब माया गर्ने कुराहरू हुन्छ नि, अनि त्यसपछि यताबाट नि स्वीकार गर्दैन, उताबाट नि स्वीकार स्वीकार गर्दैन, अनि त्यसपछि के गर्नु भन्दा मर्दिने कि, त्यही त नि हो, आत्महत्या गरेर त यो त एकदम नराम्रो अवस्था भइरहेको छ कि, त्यो माया बाँचेर पो त के अरे माया बाँड्ने हो त, मरेपछि त माया पनि मरेन, माया पनि मर सकिसक्यो नि, मरिसक्यो सिद्धि ऊ के अरे घर आफन्त आफ्नो आफन्त दुई दिन रोइदिएला,
त्यसपछि अनि साथीहरूले महिना दिन सम्झेला पछि बिर्सिदिन्छ त्यो यो मान्छे थियो र भन्ने पनि हुन्छ. तर बाँचेर हो नि त समस्यासँग जुझ्ने अगाडि बढ्ने एकअर्कामा एकअर्कालाई साथ दिँदै अगाडि बढ्ने बाँचेर हो नि त. त्यही त सुन्नु न, अब तिनीहरूले माया गर्यो त्यो राम्रै कुरा छ होइन. तपाईँको त्यत्रो अवधिसम्म त्यसले जिन्दगी बाँच्न पनि सिकेको थियो होला, काम सिकेको थियो होला, सिप उसको हातमा थियो होला, पढाइ उसको हातमा थियो होला, होइन सबै कुराहरू थियो होला. लास्टमा चाहिँ यताबाट नि स्विकारेन उताबाट नि स्विकारेन भनेर सिधै घाम फालेर मर्दै भयो त. फिल्महरूमा पनि त्यस्तो कुराहरू पनि देखाइरहेको हुन्छ. त्योहरू मान्छेले भन्छन् कि यो यस्तो माया भनेको अन्धो हुन्छ भनेर. साँच्चो नै हो कि जस्तो लाग्यो मलाई. नदेखे नि के अरे कसैले स्विकारेन भने अगाडि बढ्ने बाटै नदेखेर मर्दै थियो. त्यो फेरि अब मर्छ भन्ने अब के अरे मरे पनि फेरि कुनै कुनै एकदम दुईतर्फ डिपली माया भएको एकदम दुईतर्फ एकदम राम्रो माया भएको त दुईजना सँगै मर्ला फेरि. अब कुनै फेरि एकजना मर्ने एकजना नमर्ने अवस्था हुन्छ. त्यहाँ त्यहाँ माया एउटामा कमी एउटामा ज्यादा भएको अँ त्यही एउटा एउटा मैले सुनेको थिएँ कि अब दुईजना केटाकेटी लभ परेछ लभ परेछ. अब घर परिवारले कुनैले नस्विकार्ने, यता केटीको घरको परिवारले केटालाई नस्विकार्ने, केटाको घर परिवारले केटीलाई नस्विकार्ने. अनि उनीहरूले के देखेछ अन्तिम विकल्प भनेको अब भर्खरको केटाकेटी अब कहीँ अन्त कहीँ गएर दुःख गरेर खान नसक्ने अब बाबुआमाको परिवारको भर परेर बसेको केटाकेटी हो अनि कहीँ दुःख गरेर खान नसक्ने. अब अन्तिम विकल्प के रहेछ त भन्दा अब मर्ने या जाने भनेर भनेछ. अनि दुईजना अब निर्णय गर्छन् मर्ने भनेर गएछन् जङ्गलमा गएर अनि अब डुँड घरबाट डोरी सोरी सबै तयारी बोकेर गएको अनि के अरे रुखमा डोरी बाँध्यो अनि आफू आफूले पनि घाँटीमा डोरी बाँधेर हाम फाल्ने भनेछ. अनि अब एकअर्कालाई ल ठिक छ अब हामी के अरे काउन्ट गरेर एक दुई तिन गरेर रुखबाट हाम फाल्ने भनेछन्. घाँटीमा डोरी लगाएन अनि हो त हो साँच्चै नै भनेर एक दुई तिन गरेर त्यो हाम फाल्ने भनेछ. अनि ठ्याक्क दुईजना डोरी बाँधेर एक दुई तिन भनेछ भन्दाखेरि केटा हाम फाल्दैछ. केटा हाम फालेपछि नि केटा त छटपट्यो छटपट्यो पीडा भयो त्यसलाई त बेसरी. अनि त्यो पीडा देखेर त्यो केटीलाई धरी पीडा भएछ. ओहो होइन मर्न त गतिलो कुरा त होइन छ त, म त मर्दिनँ म त भनेर केटी चाहिँ अनि बाँचेर अब नमरिकन घर फर्केछ. केटा चाहिँ मरेर गयो अनि के फाइदा भयो त्यो. अझ मैले भन्नु खोजेँ त अझ यदि राम्रो राम्रो माया भएको भयो कि नि त्यहाँदेखि दुईजना जिन्दगी अन्ध गरेर बाँच्न सक्थ्यो. अरू कुनै पनि रुखसम्मै पुग्थेन होला जस्तो लाग्छ कि मलाई. त्यही त नि त्यो कस्तो मैले अघि भनेन एउटा के अरे मान्छेले भन्थे नि अन्ध हुन्छ है यस्तो कुराहरू चाहिँ. सबभन्दा रिस उठ्ने त एक केटाको निम्ति केटी मर्दिने अनि केटीको निम्ति केटा मर्दिने के त्यही त्यही संस्कारमा हुर्के हो त त्यो केटाकेटी. त्यो त कदापि होइन नि त्यो त होइन. अब त्यो कलेज पढाएको स्कुल पढाएको ट्युसन फिस दिएको यत्रो हुर्काएको पला के अरे पालेको त्यही केटाको निम्ति मर्नु है छोरी त्यही केटीको निम्ति मर है छोरा भनेर गरे जस्तो के एकदम दिमाग खराब हुन्छ यो सुन्यो भने त झन् मलाई त के भयो आजकलको केटाकेटी के भएको के यस्तो यस्तो कुराहरू अलिकति विचार गर्नु पर्दैन. घरको त्यत्रो लगानी गरिदिएको त्यत्रो लगानी पैसा लगानी गरेर उसको करियर बनाउन लागेको त्यही मर्नको निम्ति हो त्यही केटाको निम्ति मर्दै भनेर हो ठिक छ केटीको निम्ति मर्दै भनेर ठिक छ उसले ल ठिक छ लम्बा सपोज माया पाएन त माया पा नपाउँदै जिन्दगी त त्यो सस्तो छैन नि त छैन नि त के अरे अब मारिदिइहाल्ने आफू मरिदिइहाल्ने ल ठिक छ त्यो उसले उसले आफ्नो लागि त्यति बेला उसले माया नपाउने बित्तिकै आफ्नो लागि मारिदियो उसले आफूले आफूलाई ठिक छ उसको भित्र सोच मारिदियो भित्रको इच्छा सबै मारिदियो तर परिवारको लागि त मान्न सक्थ्यो नि त त्यो परिवारलाई बाबुआमाको लागि बाँच्न सक्थ्यो अरूको लागि बाँच्न सक्थ्यो कि अगाडि पनि त धेरै ऊ के राम्रो राम्रो उसले अवसरहरू पाउँथ्यो नि त यदि बाँचेको भए. सामान्य एउटा केटाको लागि एउटा केटीको लागि भनेर जिन्दगी नै मारिदिने होइन कि त कोही माया माया नै एउटा हाम फालेर माया नै मर्नु होइन कि यार हो नि माया भनेछ मरिदिइहाल्ने मरिदिहाल्ने मरिसकेपछि त मेरो माया त अमर रहन्छ शरीरै छैन भने कि त्यो माया मात्र अमर रहेर के गर्ने नाम मात्र अमर रहेर अमर माया माया गर्नेको तस्बिर त पक्कै पर्दै व्यक्तिले घरमा सजाएर राख्दैन होला को राख्छ त्यो आत्महत्या गर्नेको तस्बिर अनि त्यही भएर त अचम्मै लाग्दैन मलाई सबैभन्दा दिमाग खराब हुने रिस उठ्ने चाहिँ यो केटाकेटीको निम्ति एकअर्काको निम्ति मरिदिन्छ नि सुसाइड गरिदिने रे आत्महत्या गरेर मरिदिन्छु रे त्यही दिन देख्नको लागि बाबामाले पाले हो र त्यो चाहिँ एकदम गलत हो. यो कुरामा चाहिँ म पनि गलतै भन्छु. यो राम्रो पक्ष होइन यो कुरा सुधार्न पर्ने अवस्था आउँछ
र के अरे केटाकेटीहरूले पनि बुझ्नुपर्ने हुन्छ कि के अरे उनीहरूको जिन्दगीमा अरू पनि कोही छ है, सिर्फ केटी मात्रै होइन, सिर्फ केटा मात्रै होइन कि ठिक छ, बाबुआमाले नस्वीकार नकारण पनि त केही होला नि त होइन त्यहाँनिर अब त, अथवा के अरे त्यो केटाको त्यो केटामा छोरीको भविष्य नदेखेको होला, अथवा त्यो केटीमा छोराको भविष्य नदेखेको होला बाबुआमाले होइन, कि एकचोटि अब त्यस्तो हो त्यस्तो लाग्छ भने लगभग एकअर्कामा छुट्नै नसक्ने अवस्था छ भने बाबुआमासँग सल्लाह गर्दा हुन्थ्यो, अनि यदि बाबुआमाले स्वीकारेन भने चाहिँ फेरि मर्नु किन मर्नु भने एकपट्टि हिँड्दिने नि भनेको दुःख सुख गरेर एकपट्टि अब 1500 लग के ल पढ्नु भनेको त 17-18 वर्ष पक्कै होला हुन्छ यो उमेर होइन, अनि त्यतिकोले केही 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 न केही दुःख गरेर खान सक्दैन खान सक्दैन र जिन्दगी बाँच्न सकिहाल्छ, अनि किन मर्नु पऱ्यो सुन्नु न, अब भरे पछि एकअर्का तरिकाले जिन्दगी जिएर बालबच्चा होला अरे होइन, पछि त्यसरी जिन्दगी जिउँदै गरेपछि सबै कुराहरू राम्रो उनीहरूले गर्दै गऱ्यो भने घर परिवारले स्वीकार गरिहाल्छ, स्वीकारिहाल्छन् भनेको धेरै जसो केस छ नि स्वीकारेकै छ, मेन कुरो डर के हुन्छ भने के अरे अभिभावकमा चाहिँ अब बिचमा मेरो छोरीलाई धोका दिएला कि छोरा केटाले होइन, अथवा फेरि अब केटी केटी पनि एउटा गतिलो पर्दैन भने मेरो छोराहरू दुःख पाउला कि भन्ने डर पनि हुन्छ क्या, मेन कुरा आमा बाउसँग जन्मदिएको छ आफ्नो बच्चा हो नि त, बच्चाप्रति त्यति सोच्न पाउँदैन बाबुआमाले, त्यति सोच्ने अधिकार हुँदैन बाबुआमाको, त्यो ठिक छ, अनि ल उनीहरूको मैले अहिले पनि भने अब एक एकअर्कामा मन बराबर छ भने त के अरे हामी उसँग उनीहरू ऊ बिना म बाँच्न सक्दैन, ऊ एकदम मलाई मनपर्छ, उसले पनि मलाई माया गर्छ, हामी एकअर्कालाई माया गर्छ भनेर घरमा सल्लाह गरेपछि त घरमा कस्तो कुरा आउँछ कि पहिला त्यो कुरा बुझेर बल्ल निर्णय गरिदिएँ कि जिन्दगी बाँच्नको लागि यत्रो करियर बाबामाले सपना देखे हुन्छ एउटा छोरीप्रति, बाबामाले सपना देखे हुन्छ एउटा छोराप्रति, उसको स्कुल लाइफ सुरु हुँदै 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 कलेजमा जान्छ युनिभर्सिटीमा जान्छ, जब उसको करियर सुरुवात हुन्छ बाबामाले यति धेरै मिहिनेत गरेर लगानी गरेर उसलाई पढाएको हुन्छ, जब उसको अब बाबुआमा बसेर चट्ट आरामसँग खाने छोराछोरीले सेवा गर्ने बेलामा त अनि मरेर सिधेपछि त्यो बाबामा त जिउँदै मर्नु जस्तो भएन, त्यही मैले त्यही भनेको कि मान्छे यो यो कुरा यो केटीको लागि केटा केटाको लागि केटी मर्नु भनेको सबै कुरो समस्या समाधान होइन कि, मरेपछि त सकिसकेन भने सकिहाल्यो नि, तपाईँले अघि भने जस्तो कि ल उसले मरे ल केटी मर्दै केटाको निम्ति केटाको निम्ति के अरे केटीको निम्ति केटा मर्दै कि दुई दिन सम्झेला दुई चार दिनमा आँसु बगाउला कि तिम्रो निम्ति सधैँ भरेर आँसु बगाउनु त को छ र फुर्सद कसलाई छ भनेको सोच्न सक्ने फुर्सदै हुँदैन कि फाल्टु कुरा सोच्नलाई कि अबको समयमा कि त्यस्तो समय भइसक्यो अब त एकअर्कालाई सोच्न सक्ने ऊ पनि हुँदैन कि आफूले आफूलाई सोच्ने हो आफूले आफूलाई बचाउने हो आफूले आफूलाई के अरे ऊ अगाडि बढाउने हो कि त्यही भनेर त जिन्दगी कसरी बाँच्नु छैन यार सोचिया छ मान्छे मर्दै छ। सबभन्दा म अहिले केटाकेटीहरूलाई के सल्लाह दिन्छु भने के अरे यदि मन हो मन पराउनु एकदम राम्रो कुरो हो, माया गर्नु एकअर्कालाई माया गर्नु धेरै राम्रो कुरो हो, त्यो नराम्रो कुरो म भन्दिनँ, त्यही भन्नुपर्ने भनेको दाइ यो यस्तो तरिकाले यसरी केटाकेटी मर्दिनु चाहिँ राम्रो होइन कि दाइ के लाग्छ त यसो सल्लाह सुझाव होइन, मैले त्यही सुझाव मर्नु राम्रो होइन, त्यो त्यहाँसम्म सोच्नु भनेको धेरै नराम्रो कुरो हो, के अरे बाँचेर पनि त आफ्नो मायालाई अगाडि बढाउन सकिन्छ होइन, एकअर्कालाई मन पराइयो भने घर परिवारसँग सल्लाह गर्ने घर परिवारले मान्न नै सक्नुहुन्छ स्वीकार्न नै सक्नुहुन्छ आफ्नो आफूले जन्मदिएको छोराछोरीको निर्णयप्रति उहाँहरू खुसी नै हुन सक्नुहुन्छ, उहाँ तपाईँहरूको खुसीमा उहाँ रमाउनु पनि सक्नुहुन्छ, तर यदि त्यस्तो भएन भने पनि ल ठिक छ बाबुआमाले परिवारले नस्वीकार्नु भएन भने पनि त तपाईँहरू आफ्नो तरिकाले अन्त कहीँ गएर बाँच्न सक्नुहुन्छ, दुःख कष्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ होइन, मर्नु के अरे मर्नु नै विकल्प भनेर त्यो चाहिँ एकदम नराम्रो कुरा हो, त्यो त्यहाँसम्म नपुग्नुहोस्, अब सङ्घर्ष गर्नु अगाडि बढ्नु, अब एकअर्कामा माया के अरे माया गर्दै एकअर्कामा दुःख सुख सेयरिङ गर्दै अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ, मर्नु चाहिँ त्यो आत्महत्या गर्नु चाहिँ राम्रो कुरा होइन, मलाई पनि त्यही लाग्छ कि दाइ त्यसो आत्महत्या गर्नु राम्रो कुरा होइन, बाँच्न चाहने भने बाँच्ने धेरै तरिकाहरू छ, मान्छेहरूले मागेर पनि जिन्दगी बिताइरहेको छ होइन, सामान्य सङ्घर्ष गरेर बिताएको छ, कति कुराहरू गरेर मान्छेले जिन्दगी जिइरहेको छ, कस्तो कस्तो अवस्थामा मान्छेले सङ्घर्ष गरेको देख्दाखेरि खुसी लाग्छ तिनीहरूले आफ्नो जिन्दगीलाई माया गरेको छ र बाँचेको छ कि, तर यस्तै अवस्थामा भएको व्यक्तिहरू धरि एकअर्काको निम्ति झ्याप्पै मर्दै जान्छ, दिमाग खराब भएर के अरे यदि त्यस्तो हो ठिक छ, अब
म अभिभावकले के भन्छु भने अब यदि छोराछोरीले एकअर्कालाई मन पराएको छ होइन अब तपाईँको तपाईँलाई ठिक छ तपाईँलाई मन नपर्न सक्छ तपाईँको त्यो तपाईँको छोराले मन पराएको केटी तपाईँलाई मन नपर्न सक्छ तपाईँको छोरीले मन पराएको केटी तपाईँलाई मन नपर्न सक्छ अब मन पर्न पनि सक्छ होइन तर यो त्यो भन्दैमा अब छोराछोरीलाई तिरस्कार गर्ने घृणा गर्ने उनीहरूलाई जिउनलाई एकदम मुस्किल गरिदिनु भयो भने तपाईँको छोराछोरी अन्त अरू केही विकल्प नदेखेर आत्महत्या गर्न सक्छ त्यही भएर आत्महत्या गर्ने अवस्थासम्म तपाईँहरूले नपुर्याइदिनु होला किन भन्दा बरु ठिक छ स्वीकार्नु भएन भने पनि बरु छोडिदिनु भयो उहाँहरूलाई केही पनि नगर्नु अनि उहाँहरू आफ्नो तरिकाले बाँच्नुहुन्छ तपाईँको छोराछोरीले बरु छोडिदिनु भयो घरमा ल्याउन राख्नै मन लाग्दैन भने त जहाँ गएर बाछस बाज त हाम्रो घरमा नबस् अथवा हामीसँग नबस् भन्न सक्नुहुन्छ तर छिछि गर्ने दुर दुर गर्ने जिउनलाई एकदम हुन्छ नि अब उसलाई बाँच्नलाई मुस्किल अवस्था बनाइदिने त्यस्तो चाहिँ नगरिदिनु होला म आमालाई त्यही भन्न चाहन्छु। त्यही भएर घर परिवारले पनि त्यसरी सोच्नु पऱ्यो र बालबच्चाले पनि सोच्नु पऱ्यो क्या आफ्नो परिवारलाई पनि सबै कुराहरू सरसल्लाह गरेर तर उसको निम्ति म मरिदिन्छु भन्ने सोचाइ चाहिँ हटाउनै पर्छ क्या। त्यो त्यो दुवै बच्चे हुनुपर्छ बच्चाले पनि सोच्नु पऱ्यो छोराछोरीले पनि अनि अभिभावकले पनि सोच्नु पऱ्यो छोराछोरीको समस्या के छ अवस्था के छ बुझ्नु पऱ्यो अनि बच्चाहरूले पनि अब आमा बाउको इच्छा चाहना के छ त्यो बुझ्यो भने सायद यस्तो अवस्था आउँदैन त्यो अवस्था बाबुआमाले नि बनाइदिनुहुन्न अब किन भन्दा अहिले धेरै डर आ डर मन मनमा डर हो नि तर ल माया गर्ने बेला मन पराउने बेला त्यो देख्दैनन् अनि मन पराइसकेपछि जब बिहे गर्ने अवस्था आउँछन् त्यसपछि अनि बाबुले नस्विकार्ने हो कि बाबुले हेला गर्ने हो कि अथवा बाबुले हामीलाई घृणा गर्ने हो कि भनेर डरले पनि अनि त्यो अवस्था मृत्युको अवस्थासम्म पुग्ने हो त्यही भएर त्यो अवस्थासम्म नपुग्नको लागि अब अहिलेको जमाना अनुसार छोराछोरीको खुसी अथवा बाबामाको खुसी के छ त्यही अनुसार अगाडि बढ्यो भने सायद यस्तै हो दाइ। अब आज धेरै समय हाम्रो कुराकानी भयो है होइन यस्तो कुरा गर्न मलाई एकदम मनपर्छ मैले पनि देखेको कुरा जाने कुरा आज भने म भन्ने मौका पाएँ अब मैले पनि देखेछु धेरै भोगेको छु भनौँ अब अरूको देखेर त्यो त्यही कारणले गर्दाखेरि त्यो अवस्था राम्रो होइन आत्महत्या नै सबै कुरा समाधान होइन हो त्यही भएर जिन्दगी बाँच्नुपर्छ बाँच्यो भने पक्कै पनि होइन सबै कुराहरू सधैँ नै छ नि त्यही कुरा समस्या भनेको आइहाल्छ नि ल दाइ आज कुराकानी यतिकै राखिदिउँ होला अरू पनि के के कामहरू गर्नु बाँकी छ होइन ठिकै छ।